चिकन विङ्स बनाउँदाखेरि चाहिँ किनभने पुरा छाला कभर हुन्छ नि त यसको कुखुराको, त्यही कारण अनि यसमा तेल हाल्नु जरुरतै छैन। यति तेल निस्किन्छ कि यसमा हेर्नुहोस् त बोसो पुरै निस्किन्छ अनि एकदमै मिठो हुन्छ। म यसमा सर्भ गर्छु। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज मैले ल्याएको छु चिकन विङ्सको रेसिपी। यो चिकन विङ्स चाहिँ मैले अहिले फ्रोजनबाट निकालेर चाहिँ यो भाँडामा राखेको छु र पछि यो आइस बिलिसकेपछि अनि म्यारिनेट गर्दाखेरि चाहिँ तपाईँहरूसँग भेटौँ है त फेरि। अनि अहिले चाहिँ म यो यसरी राखिदिन्छु र योलाई चाहिँ आधा घन्टा जति राख्यो भने चाहिँ यो आइस पुरा बिल्छ। त्यहाँदेखि चाहिँ योलाई सफा सुग्घर गरेर चाहिँ म्यारिनेट गर्छु है त। आज चाहिँ मैले चिकन विङ्सको रेसिपी लिएर आएको छु र खानासँग खाने हो। यो चाहिँ एकदमै सजिलोसँग बनाउने चिकन विङ्स र यो तेलमा तारेर पनि खानु मिल्छ र आज म चाहिँ ओभनमा बनाएर चाहिँ तपाईँहरू सामु खानासँग खाने छु है त। अब चाहिँ हाम्रो यो चिकन विङ्स चाहिँ पुरै आइस बिलिसकेको छ अनि गिलो भइसकेको छ र अब चाहिँ म योलाई धुन्छु मजाले धुएपछि अनि म्यारिनेट गर्नु थाल्छु है त। मैले थोरै नुन हालेँ यो धुनुको लागि। मनतातो पानीमा नुनमा भिजाएर राखिदिने। मैले चाहिँ नुनमा पहिले सुरुमा त्यतिकै धुएँ पानीमा अनि अहिले चाहिँ थोरै नुनमा भिजाउने। नुन हालेर चाहिँ एकछिन मारेर अनि एकछिन राखिदिने। यसरी राखेको छु। अझै सेतो पानी आउँदैछ यसमा। पानी मजाले तर्काउने। मैले पानी तर्काइसकेको छु। अब हाम्रो चिकन विङ्स चाहिँ यस्तो भएको छ, सफा, एकदमै सफा भएको छ। यो अदुवा लसुन केलाएर चाहिँ राखेको छु। अब चाहिँ म खलमा पिस्छु यो नुनसँग। अब यसमा चाहिँ मोल्दाखेरि अलिक गाह्रो हुन्छ, म यसमा ट्रान्सफर गरिदिन्छु। यसमा ट्रान्सफर गर्यो भने चाहिँ सजिलो हुन्छ। फर्स्टमा अदुवा लसुनको पेस्ट। मैले अदुवा लसुनलाई कुटेर मजाले पेस्ट बनाएको छु। अनि अदुवा लसुन कुट्दाखेरि चाहिँ नुन अलरेडी मैले हालेको छु, तर पनि म थोरै माथिबाट नुन राखिदिन्छु। अनि यो चाहिँ चिल्ली पाउडर, रेड चिल्ली पाउडर, त्यति पिरो हुँदैन, कलरको लागि है त। अनि बेसार राखिदिन्छु।
मासु बनाउँदाखेरि बेसार चाहिँ अनिवार्य राख्नुपर्छ मलाई चाहिँ। अनि यो थोरै डार्क सोया सस, यो पनि टेस्टको लागि। अब चाहिँ हातले मोल्ने मजाले, एकदमै सिम्पलसँग। यो चाहिँ एकदमै मिठो हुन्छ सिम्पलसँग बनायो भने। यसमा चाहिँ अदुवा लसुन मात्रै हालेर, अदुवा लसुन, नुन अनि यो मैले चाहिँ धुलो खोर्सानी हालेको छु। थोरै धुलो खोर्सानी भन्दा पनि यसमा यो पिरो हुँदैन। अनि अब यो सिम्पलसँग बनाउनुको लागि चाहिँ के चाहिन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो है। अनि जिराको धुलो, धनियाँको धुलो, कोही मान्छेले यस्तरी धेरै मसलाहरू हाल्छ नि ल्यात्ता पारेर, तर त्यसको टेस्ट चाहिँ फेरि अर्कै हुन्छ। अनि यसको टेस्ट चाहिँ एकदमै सिम्पल, जो कोहीले पनि खानु सक्ने। अनि धेरै मसला बिनाको, यो मसला त यसमा बिल्कुलै छैन। यसमा चाहिँ सबै अब अदुवा लसुन चाहिँ भरिपूर्ण राख्नुपर्छ आफूले। अनि अदुवा लसुनको पेस्ट, फुड कलर पनि राख्छ। म चाहिँ राख्दिनँ फुड कलरहरू चाहिँ, मलाई मन पनि पर्दैन र त्यो खानु राम्रो पनि होइन फुड कलर राखेर खाना बनाउनु चाहिँ। हेर्दा मात्रै राम्रो देख्ने हो, तर खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो हुँदैन। अनि नुन राख्ने, आफूलाई स्वादअनुसारको कति चाहिन्छ त्यति नुन राख्ने। अनि धुलो त्यो रातो कलरको लागि चाहिँ अब बेसारले पनि कलर एकदमै राम्रो कलर दिन्छ। र अनि मैले राखेको छु यसमा। अनि डार्क सोया सस, थोरै डार्क सोया सस राखेँ, अलिकता यो मासुको कलर चेन्ज गर्नुको लागि चाहिँ। अनि डार्क सोया सस राखेको छु। अब मैले तपाईँहरूसँग कुरा गर्दै मोली पनि सकेको छु है। अनि अब यो फर्स्टमा मासुलाई कसरी धुनुपर्छ भनेर चाहिँ, यो पखेटा कसरी धुनुपर्छ भनेर प्रोसेसहरू त तपाईँहरूले देखिसक्नुभयो है। अब चाहिँ मैले मोलेको पनि देखाएको छु। अब योलाई चाहिँ राखिदिउँ है त। अब योलाई चाहिँ जतिसक्दो हामीले बनाउने टाइम कति बजी बनाउनु पर्छ त्योभन्दा आधा घन्टा 1 घन्टा अगाडि यसरी मोलेर यसरी एउटा थालले छोपिराख्ने। अब चाहिँ योलाई चाहिँ यसरी मैले छोपेर राखेको छु है त। अनि योलाई राखिदिने अब। अनि मैले सबै हाल्ने कुराहरू सबै तपाईँहरूलाई थाहा हुने गरेर राखेको छु। र अब चाहिँ योलाई 1 घन्टा जति रेस्ट गर्नु दिने। आफूलाई कति बजी बनाउनुपर्छ त्योभन्दा अगाडि 1 घन्टा आधा घन्टा कति राख्नु मन लाग्छ त्यति राख्नुको लागि चाहिँ मसला मोलेर चाहिँ अनि यसरी छोपेर राखिदिने, रेस्ट हुनु दिने। मसलाहरू चाहिँ मासुमा मजाले एब्जर्ब हुनु दिने है त। ल अब चाहिँ मैले यहाँ यो ओभनको प्लेटमा चाहिँ मैले यो कभर गरेँ। यो चाहिँ कभर गर्नुको कारण चाहिँ किनभने यो चाहिँ मैला नहोस् भनेर। अनि म यसमा चाहिँ थोरै तेल चाहिँ कोट गरिदिन्छु। अनि हाम्रो यो चिकन विङ्समा चाहिँ तेल हालेको छैन, बिना तेलको। यहाँ चाहिँ तल नटालोस् भनेर चाहिँ मैले तेल थोरै कोट गर्दैछु। र तपाईँहरूलाई मन पर्दैन भने नगरे पनि हुन्छ, डाइरेक्ट त्यही प्लेटमै बनाउँदा पनि हुन्छ। पनि धुँदाखेरि चाहिँ सजिलो होस् भनेर चाहिँ तल पुरै नटालोस् भनेर चाहिँ मैले चाहिँ यो फाइल चाहिँ राखेको छु। र अनि फाइलमा तेल पनि थोरै कोट गरेको छु। अनि यो चाहिँ फाइलमा पनि नटालोस् भनेर हो। अब चाहिँ हाम्रो चिकन चाहिँ यहाँ राखिदिउँ है त। हाम्रो चिकन चाहिँ यहाँ म्यारिनेट भएर रेडी भइसकेको छ। यस्तो कलरको भएको छ अहिले चाहिँ, एकदमै कलर राम्रो देखिरहेछ। अब चाहिँ यहाँ राखिदिउँ, एउटा एउटा गरेर यहाँ राखिदिने।
मजाले मेरिनेट भएको छ। बास्ना एकदमै राम्रो आइरहेछ। मैले ओभन पनि तातो गरिसकेको छु र अब राखिदिने। तपाईहरुले देख्न सक्नुहुन्छ यी अदुवा लसुन यहाँ बचेको छ। योलाई चाहिँ बीच-बीचमा राखिदिने। धेरै पानी पनि निस्केको छैन यहाँ। एकदमै राम्रोसँग मेरिनेट भइसकेको छ। बास्ना एकदमै हरर आइरहेछ अदुवा लसुनको। यसरी बनायो भने चाहिँ एकदमै मिठो र हेल्दी पनि हुन्छ है। ल अब हाम्रो यहाँ सबै मैले राखिसकेको छु चिकनलाई। अब ओभनमा राखिदिने। ओभन पनि मैले अलरेडी गरम गरिसकेको छु। 270 मा राखेको छु मैले। 270 मा तल र माथिको बराबर गरेर। यहाँ तल माथिका बराबर गरम गरेको छु अनि 270 मा राखेको छु। अब यसलाई बन्द गरिदिने। हाम्रो चिकन रेडी। हाम्रो चिकन विङ्स चाहिँ रेडी भयो है। एकदमै राम्रो भएको छ। हेर्नुहोस् त एकदमै टेन्डर हुन्छ। यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ अनि तल त्यति फोहोर हुँदैन। अनि यो खाँदा पनि एकदम मिठो टेस्टी पनि बिना तेलको हो। अब यो चिकन विङ्स बनाउँदाखेरि चाहिँ किनभने पुरा छाला कभर हुन्छ नि त यसको कुखुराको। त्यही कारण अनि यसमा तेल हाल्न जरुरतै छैन। यति तेल निस्किन्छ कि यसमा हेर्नुहोस् त बोसो पुरै निस्किन्छ अनि एकदमै मिठो हुन्छ। म यसमा सर्भ गर्छु। हेर्नुहोस् त एकदमै राम्रो भएको छ। खतरा भएको छ। एकदमै खतरा। एकदमै राम्रो भएको छ। अब यो चीजबाट बनेको अचार चाहिँ यो हो। यो चाहिँ भुटनिस स्टाइल हो। यो चीज पनि भुटानमै बनाइन्छ यसरी। मैले दुधबाट बनाएको। यो खासैमा दुधबाटै बन्छ। अनि यो चाहिँ ताजी भन्छ योलाई चाहिँ। यो चीज हो। यो चाहिँ फ्रेश चीज अनि यो चाहिँ यो चीजको अचार। ल अब चाहिँ तातो तातो सेकुवा चाहिँ सर्भ गरौँ है त। मैले खाना हालिसकेको छु। तातो तातो सेकुवा यहाँ सर्भ गर्दैछु। डरो छ डरो। एकदमै मिठो हुन्छ यसरी खानु। अनि यहाँ चीजलाई राखेको छु। देख्न सक्नुहुन्छ। ढिलो नगरिकन चीज सलादलाई पनि सर्भ गरिदिउँ। यो चाहिँ यसरी खानाको साइडमा राखेर कप्प मासु खाँदै भात खाँदै यो चीज सलाद खानुपर्छ। यति मिठो हुन्छ। टन्ना बनाएको छु आज मैले यो फ्रेस चीजको सलाद। अब चाहिँ तातो तातोमा खान्छु तर खाएको चाहिँ भिडियो आउन सक्दैन है त। ल हेर्नुहोस् त। वाउ डरो भएको छ। योलाई चाहिँ यसरी खानुपर्छ। यस्तो गरेर अनि योलाई यसरी र यो चीजको अचारलाई चाहिँ यसरी चिकन चाहिँ एकदमै टेन्डर भएको छ।
एकदमै दामी टेन्डर भएको छ, एकदमै मिठो भएको छ। अनि यो आज यो चिकन विङ्सको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो अनि राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो चिजको रेसिपी चाहिँ चाहिन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ है त। अनि अर्को भिडियोमा फेरि भेटौँला, बाई।